7 नम्बर युनिट छ, म्यानेजिङ कन्ट्र्याक्ट्स एन्ड पिपुल भन्छ। यसमा पनि भाइहरूले एउटा के भन्नुहोस् भने कन्ट्र्याक्ट भनेको टोटली यो म्यानेजमेन्टतिरको सब्जेक्ट हो। जहाँसम्म जुन पिपुलको कुरा गरिरहेछ एउटा सब्जेक्ट हुन्छ अर्गनाइजेसन बिहेभियर भनेर, त्यसको कुरा हो। अब यसभित्र हामीले के हेर्छौँ भने कहाँ जान्छौँ, कसरी हेर्छौँ भने यसको आउटलाइन जस्तै भाइहरूले एकजना हाम्रो त्यही प्रवीण भाइले भने जस्तो कन्फ्युज नहोस् भनेर जे तपाईँहरूको सिलेबसमा छ नि त्यही वर्ड राखिदिएको हो। जस्तै यसको आउटलाइन प्रेजेन्टेसनमा इन्ट्रोडक्सन भनेको मतलब कन्ट्र्याक्टको डिफिनेसन के हो, कन्ट्र्याक्ट कति किसिमको हुन्छ, कन्ट्र्याक्टलाई क्लासिफाई गर्दाखेरि के पोइन्ट अफ रिफरेन्स लिन्छ भनेको मतलब अनरसिपको हिसाबमा कन्ट्र्याक्ट कति किसिमको हुन्छ, टाइम ड्युरेसनको हिसाबमा कन्ट्र्याक्ट कति किसिमको हुन्छ, यो सब चिज कुराहरू हामी त्यहाँ हेर्छौँ। स्टेजेस इन कन्ट्र्याक्ट भनेको के भने कन्ट्र्याक्टको लाइफ साइकलको कुरा गर्न खोज्या हो। टिपिकल टर्म्स अफ कन्ट्र्याक्ट भनेको मतलब कन्ट्र्याक्ट कति दिनको लागि भ्यालिड हुन्छ या कति समयको लागि भ्यालिड हुन्छ, यो टिपिकल भनेको मतलब टिपिकल भन्नाले के चलन चल्तीमा। जस्तै कन्ट्र्याक्ट पनि सिंगल इयर हुन्छ, मल्टी इयर हुन्छ, यसको भ्यालिडेसनको कुरा एज पर ल हुन सक्छ। अब त्यसको प्लेसमेन्ट कन्ट्र्याक्ट कहाँ हुन्छ त, कन्ट्र्याक्ट कुन अवस्थामा गरिन्छ भने त्यो प्लेसमेन्ट भनेको हो। कन्ट्र्याक्ट म्यानेजमेन्ट भनेको मतलब कन्ट्र्याक्ट म्यानेज गर्दाखेरि या कन्ट्र्याक्टलाई इम्प्लिमेन्ट गर्दाखेरि के पोइन्टहरू र कसरी कन्सिडर गर्नुपर्छ भन्ने कुरा हो। र लास्टमा कन्ट्र्याक्टको एक्सेप्टेन्सको कुरा हो। यो सब चिज हामी कन्ट्र्याक्टको भित्र हेर्छौँ। र यो जति मैले त्यहाँ आउटलाइन राखेँ कि भाइहरूलाई कन्फ्युज नहोस् कि सिपिएम हामी पढेका छौँ, पढेका छौँ भन्ने कुरा नआओस् भनेर मैले अहिले के गरेको छु भने तपाईँहरूको सिलेबसमा जुन जुन वर्डहरू छ नि त्यही वर्ड यहाँ राखेका छु। तर के बुझ्नुहोस् भने जस्तै कन्ट्र्याक्ट म्यानेजमेन्ट र स्टेजेस इन कन्ट्र्याक्ट जुन छ नि यसमा यो नियर अबाउट सेम चिज हो। अब म के गर्छु भने एउटा चिज यसबाट हेर्छु। तर बिफोर गोइङ टु कन्ट्र्याक्ट भाइहरूले 3टा चिजहरू सिनोनिम टाइपको सुन्नुभयो होला। एउटा के भन्छ भने एग्रिमेन्ट भन्छ, एग्रिमेन्ट र कन्ट्र्याक्ट सेम हो त। अर्को के भन्छ भने मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छ, एमएयू। अर्को के भन्छ भने मेमोरेन्डम अफ एग्रिमेन्ट भन्छ। त यिनीहरू हो के? व्हाट आर द डिफरेन्स बिट्विन एमएयू, एमओए, एग्रिमेन्ट एन्ड कन्ट्र्याक्ट? किनभने यो इन्टरनेट चेन्जेबली हामीले के गर्छौँ, युज गर्छौँ र के हो स्पेसिफिक डिफरेन्स भन्ने हामीलाई थाहा हुनुपर्छ। कसैलाई केही नलेज छ, कसलाई भन्छ एग्रिमेन्ट र कसलाई भन्छ तपाईको उ चाहिँ कन्ट्र्याक्ट भनेर। एनीबडी क्यान एक्सप्लेन मी? इफ नो, आफ्नो बेसिक आइडिया छ भने सेयर गरौँ, छैन भने कुनै उ छैन, अप्ठ्यारो छैन। कसैलाई थाहा छ? हेलो, एनीबडी? अमृत भाइ, अमृत पाण्डे। हेलो अमृत, तपाईलाई माने त्यो कन्ट्र्याक्ट र एग्रिमेन्टमा केही यस्तो फरक थाहा छ या कन्ट्र्याक्ट या एग्रिमेन्ट भनेको बुझाइ के हो तपाईको? एग्रिमेन्ट भनेको त अब त्यस्तै सम्झौता, सहमति गर्ने जस्तो भयो के रे। कि कामको त्यो के भन्छ, कन्ट्र्याक्ट भनेको सम्झौता हो, एग्रिमेन्ट भनेको सम्झौता हैन र? हो। तर यसमा के छ भने अनि कन्ट्र्याक्ट भनेको के? तपाईँ नेपाली वर्ड युज गरेर मलाई अलिक कन्फ्युज पार्नुभयो क्या। तपाईँ नै भनिदिनु नि त, झन् कन्फ्युज हुन्छ। त्यही त म खालि तपाईँहरूको फिडब्याक लिन खोजेको। दुइटै भनेको सम्झौतै हो, तर एउटामा लेगल स्टेटस हुन्छ, एउटामा हुँदैन। अहिले हामी आउँछौँ। अनिश भाइ केही थाहा छ? अनिश राई। सर त्यस्तो मजाले त मलाई पनि थाहा भएन सर। ल गुड, केही छैन, एकदम राम्रो। अनि हाम्रो दीपक भाइलाई केही थाहा छ? मलाई नि खासै त्यस्तो थाहा छैन सर। ल म तपाईँ अब डाइरेक्ट गएँ त्यही प्रेजेन्टेसनमा है त। अब यहाँ सबभन्दा पहिला एग्रिमेन्ट र कन्ट्र्याक्ट बुझ्नुभन्दा अगाडि
MOU हामी बुझौँ। अब यो गर्दाखेरि के भन्छ भने फर्मल एग्रिमेन्ट डकुमेन्ट बिट्विन टु पार्टिज भन्छ MOU भनेको। MOU भनेको के हुन्छ भने यो डकुमेन्ट हो that describes a formal agreement between two parties. कम्तीमा यसले के देखाउँछ भने एउटा यो सिंगल हुँदैन भनेको मतलब तपाईले एग्रिमेन्ट सिंगल गर्न सक्नुहुन्छ। जस्तै कमिटमेन्ट भनौँ न, अर्को वर्ड एउटा आउँछ कमिटमेन्ट। जस्तै म कुनै अर्गनाइजेसनको चिफ भए म के गर्छु भने कमिटमेन्ट गर्छु। कमिटमेन्ट आफैले आफैसँग के गर्छु भने म यो अर्गनाइजेसनको कामलाई राम्ररी सुचारू गर्छु या अर्गनाइजेसनको एक्टिभिटीलाई यस्तो म लग्छु जसले यो अर्गनाइजेसनको हाइट या अर्गनाइजेसनको इमेज समाजमा या उसको क्लाइन्टमा राम्रो होस्। त्यो के गरेको भने भने आफैले आफैसँग कमिटमेन्ट गरेको। त यहाँ वर्ड कमिटमेन्ट पनि आउँछ। अन्डरस्ट्यान्डिङ के हो? जबकि तपाईको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गर्दाखेरि यु आर नट देयर इज एट लिस्ट देयर सुड बी टु पार्टिज। त्यो पर्सन पनि हुन सक्छ दुईजना संस्था पनि हुन सक्छ। यो चाहिँ चीज हामीले ध्यान दिनुपर्ने कुरा हो। र यो के हो भने मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ लेगल इन्स्ट्रुमेन्ट होइन, लेगल एग्रिमेन्ट होइन। जस्तै उदाहरणको लागि मैले अहिले क्लास गरिरहेको छु, भाइहरूले त्यसलाई सुनिराख्नु भएको छ। हाम्रो बिचले के हो भने एग्रिमेन्ट के भएको भने मैले पढाउने तपाईले सुन्ने। अब मानिलिनुहोस् व्हाटएभर मैले पढाइरहेको छु, तपाईँ त्यति केयरलेस छैन, केयरफुल छैन, या तपाईले क्वेसन मसँग रिस्पोन्स आस्क गरिराख्नु भएको छ, म त्यसलाई रिस्पोन्स गर्दैन भने हामी के हो भने एक अर्काको लिखित कुनै चाहिँ हामीले गरेका छैन। तर हाम्रो पर्सेप्सन त्यस्तो के हो भने हामीले यस्तो काम गर्दाखेरि एक अर्कालाई समान गर्नुपर्छ, एक अर्काले गरेको चिजलाई भनेको चिजलाई व्यवहारमा उतार्नुपर्छ। भनेको मतलब सिम्पल इफ वान्ट्स टु एक्सप्लेन मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ इट इज ए डकुमेन्ट द्याट डिस्क्राइब इट इज नट ए भर्बल कमिटमेन्ट। डकुमेन्टमा तपाईलाई कमिटमेन्ट गरेको हुन्छ, दुईटा पार्टीले के गर्ने के नगर्ने यो मान्छेको पर्सनल या संस्थाको एटिच्युड र बिहेभमा भर पर्छ, न कि यसको कुनै लेगल अथोरिटी हुन्छ। त्यो हो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ। अब यसैलाई तपाईले लग्नुभयो भने के हो त हाम्रो एग्रिमेन्ट भनेको के हो? अब यहाँ हेर्नुहोस् त, एग्रिमेन्टलाई लिँदाखेरि हामीले के गरेका छौँ भने यहाँ एउटा द टर्म कन्ट्र्याक्ट इज डिफाइन्ड एज एन एग्रिमेन्ट बिट्विन टु और मोर पार्टिज विच हैज ए बाइन्डिङ नेचर। इन एसेन्स द एग्रिमेन्ट विथ लेगल इन्फोर्सेबिलिटी इज सेड टु बी कन्ट्र्याक्ट। जुन हाम्रो एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट भनेको त्यो भर्बल एग्रिमेन्ट पनि हुन सक्छ, डकुमेन्टेड एग्रिमेन्ट पनि हुन सक्छ। तर के हो भने लेगली बाउन्ड हुँदैन। भर्बल कमिटमेन्ट हो हाम्रो, के भन्छ रिटेन डकुमेन्ट हो, तर लेगली बाउन्ड होइन, त्यसलाई हामी एग्रिमेन्ट भन्छौँ। भर्बल होस् वा रिटेन होस्, लेगली बाउन्ड होस्, त्यसलाई हामी के भन्छौँ भने कन्ट्र्याक्ट भन्छौँ। अब यसलाई यसरी बुझौँ। उदाहरणको लागि मानिलिनुहोस् मैले के गरेँ भने तपाईले हाम्रो यो उसमा माने कल्चरली लिउँ न, बिहेभियरकै कुरा गरौँ। जस्तै म गएँ कुनै काम गरेँ जुन हाम्रो कल्चरली गाइडेड हो। जस्तै मन्दिरमा गएँ, मन्दिरमा गएर मैले के गर्नुपर्छ भने आदर गर्नुपर्छ देवी देवतालाई। त्यहाँ कुनै यस्तो फोहोर काम गर्नु हुँदैन जसले गर्दा हाम्रो कल्चरली केही पल्युसन होस् या मान्छेले मलाई नराम्रो तरिकाले हेरोस्। यो के हो भने एग्रिमेन्ट हो, त्यो लेगली बाउन्ड छैन। तर तपाईले जस्तै अब कुनै कुनै मन्दिरमा हेर्नुहुन्छ त्यहाँ लेखेको के हुन्छ भने यदि तपाईले फोहोर गरेमा, अनडिसिप्लिन गरेमा 5 रुपियाँ कर या यस्तै पेनाल्टी गर्नेछ या दण्ड जुर्माना गरेछ। यो सब चिज जुन मेन्सनै गरिदियो हो त्यो लेगली कस्तो होला भने लोकल लेगलले बाइन्ड होला या कल्चरल लेगलले बाइन्ड होला या कन्ट्रीको कानुनले बाइन्ड होला। यदि त्यस्तो गरिदियो भने फेरि त्यो कन्ट्र्याक्ट हो। फरक भनेको मतलब once I entered in the periphery of
टेम्पल्स आई हेभ टु फलो दिस रुल्स एन्ड रेगुलेसन। त्यो भनेको के हो भने पर्सनली मैले के गरेको कमिटमेन्ट गरेको र कन्ट्र्याक्ट गरेको। त यहाँ भन्न खोजे के भने सिम्पली के बुझ्दाखेरि एग्रिमेन्ट भनेको के बुझ्नु होला भने दुईटा पार्टीको बीचमा भर्बल या डकुमेन्टेड रिस्पोन्सिबिलिटी कसले के बियर गर्ने भने कन्सिडरेसन हो। तर दुईटा या बढी यो भन् बुझ्नुहोस्, when a proposal is accepted by the person to whom it is made with requested consideration is an agreement। तर त्यो एग्रिमेन्टलाई जब लेगली बाउन्ड गर्छौँ त्यो भनेको के हुन जान्छ, कन्ट्र्याक्ट हुन जान्छ। अब त्यसको एग्रिमेन्टको एलिमेन्टहरू एक्सेप्टेबल हुन्छ, जबकि कन्ट्र्याक्टमा के हुन्छ भने इन्फोर्स गरिन्छ। जहाँ अब मान्छेले मानेन भने इन्फोर्स गरिन्छ, लेगली तिमी मान्नै पर्छ भन्ने कुरा गर्छ। इन राइटिङ एग्रिमेन्ट भर्बल पनि हुन सक्छ, तपाईको डकुमेन्टेड हुन सक्छ, जबकि कन्ट्र्याक्ट नर्मली रिटेन हुन्छ र रजिस्टर्ड हुन्छ। त्यस्तै लेगल अब्लिगेसन एग्रिमेन्टमा हुँदैन, कन्ट्र्याक्टमा हुन्छ। एभ्री एग्रिमेन्ट निड नट बी कन्ट्र्याक्ट, सबै कन्ट्र्याक्ट एग्रिमेन्ट हुन सक्दैन, तर सबै एग्रिमेन्ट कन्ट्र्याक्ट हुन्छ। जस्तै हामीले के भन्यो भने डिफिनेसन हेर्नुभयो भने एग्रिमेन्टको डिफिनेसन यो के हुन सक्छ, दुईटा पार्टी या मोर देन टू पार्टीको बीचमा भर्बल या रिटेन डकुमेन्ट हुन सक्छ, तर लेगली बाउन्ड हुन सक्दैन, हुँदैन। कन्ट्र्याक्टमा के हुन्छ भने दुईटा पार्टीको बीचमा भर्बल या लिगल डकुमेन्ट हुन्छ र लेगली बाउन्ड हुन्छ। त्यसैले यदि तपाईलाई एग्रिमेन्ट र कन्ट्र्याक्टको रिलेसन बन्न कसैले भन्यो भने तपाईले के भन्नु सक्नु पर्यो भने सबै कन्ट्र्याक्ट एग्रिमेन्ट हुन सक्छ, तर सबै एग्रिमेन्ट कन्ट्र्याक्ट हुन सक्दैन। या अर्को भाषामा भन्दाखेरि के भन्नु होला भने एग्रिमेन्ट्स आर द सबसेट अफ कन्ट्र्याक्ट। किन भन्न खोजेको मैले भने यसरी भने ध्यान दिनुहोस्, फेरि एकचोटि भनिरहेको छु। एग्रिमेन्टको डिफिनेसन के हो, भर्बल या रिटेन डकुमेन्ट बिट्विन टू पार्टिज और मोर देन टू। जबकि कन्ट्र्याक्ट भनेको के हो भने भर्बल और रिटेन डकुमेन्ट बिट्विन टू पार्टिज एन्ड मोर देन टू प्लस लेगली बाइन्डेड। लेगली बाइन्डेड भन्नालाई के भने यदि म कसैसँग कुनै चिज काम गर्न कन्ट्र्याक्ट गरेको छु भने हाम्रो देशको कानुनले ऊ कहिले पनि उम्कन पाउँदैन, उसले गर्नै पर्ने हुन्छ भन्ने कुरो हो। त्यस्तै यदि स्कोपको कुरा गर्नु हो भने एग्रिमेन्ट र कन्ट्र्याक्टको बीचको भनेर स्कोप एग्रिमेन्टको वाइड हुन्छ, कन्ट्र्याक्टको के हुन्छ भने नैरो हुन्छ। वाइड के हुन्छ भने एग्रिमेन्टमा हामीले सामाजिक रुल्स एन्ड रेगुलेसन पनि मान्य गर्छौँ, व्यक्तिको बिहेभलाई पनि कन्सिडर गरेर हामी एग्रिमेन्ट गर्छौँ। यसमा संस्थाको बिहेभलाई र उसको रेपुटेसनलाई हेरेर पनि हामी गर्छौँ। जबकि कन्ट्र्याक्टमा के हुन्छ भने जे रुल्स एन्ड रेगुलेसनमा डिफाइन छ त्यसलाई मात्र हामी फलो गर्छौँ र त्यसले गर्दाखेरि यो चाहिँ विथ रेस्पेक्ट टु एग्रिमेन्ट कन्ट्र्याक्ट चाहिँ नैरो हुन्छ। त यही 5वटा पोइन्टलाई लिएर पनि तपाईँ डिफाइन गर्नुभयो भने कन्ट्र्याक्टको मिनिङ के, एग्रिमेन्टको मिनिङ के, कन्ट्र्याक्टको एलिमेन्ट्स के, एग्रिमेन्टको एलिमेन्ट्स के, कन्ट्र्याक्टको इन द रिटेन फर्म हुन्छ कि भर्बली हुन्छ यो, अनि लेगली कसको पावरफुल हुन्छ भने त्यो, अनि के यो वान इन अदर भनेको के भने एकसँग अर्काको रिलेसन के छ त्यो, अनि यसको बनाएको मतलब यो कहाँ युज गरिन्छ र यसको कति भने एरिया हो त्यसलाई इन्डिकेट गरेर पनि ती 6वटा पोइन्टलाई कन्सिडर गरेर यहाँ दुईटाको बीचको फरक मैले यहाँ लेखिरहेको छु। अझ मैले फेरि एकचोटि रिपिट गरिरहेको छु, एग्रिमेन्ट भनेको के हो, कन्ट्र्याक्ट भनेको के हो हामीले बुझ्नु पर्यो। हाम्रो कोर्समा के छ भने कन्ट्र्याक्ट मात्र छ, तर कन्ट्र्याक्ट र एग्रिमेन्टको बीचको हामी बिच कन्फ्युजन नहोस् भनेर मैले यहाँ के लिएको भने कन्ट्र्याक्टको डिफिनेसन पनि लिएको, एग्रिमेन्टको डिफिनेसन लिएको। अब कन्ट्र्याक्टको मिनिङ भन्दाखेरि हामी फेरि एकचोटि डिफिनेसनलाई के भन्छ भने एग्रिमेन्टको भन्नाले के हुन्छ भने प्रपोजल इज एक्सेप्टेड बाई पर्सन,
एग्रिमेन्ट भनेको एउटा प्रपोजल हो जुन व्यक्तिले एक्सेप्ट गरेको हुन्छ, जसको लागि त्यो प्रपोजल बनाइएको हुन्छ र उसको रिक्वेस्टलाई कन्सिडर गरेको हुन्छ। जबकि एग्रिमेन्ट के हुन्छ भने कन्ट्र्याक्ट के हुन्छ भने इन्फोर्समेन्ट बाई ल हुन्छ। उदाहरणको लागि लेट सपोज पब्लिक प्रोक्युरमेन्ट एक्ट एकचोटि हाम्रो नेपाल सरकारको एउटा के भन्छ भने सार्वजनिक खरिद ऐन तथा नियमावली भन्छ। यसलाई इङ्ग्लिसमा पब्लिक प्रोक्युरमेन्ट एक्ट एन्ड भन्छ र रुल्स एन्ड रेगुलेसन भन्छ। अब एउटा कुरा यहाँ भाइहरूले के कन्सिडर गरौँ भने जस्तै मैले अब कुनै संस्थाको लागि गुड्स या सर्भिस किन्नु छ, या कुनै संस्थाले दे वान्ट टु एक्वायर गुड्स एन्ड सर्भिस, त उसले के गर्नुपर्छ प्रोसेसहरू बाई एक्टमै डिफाइन हुन्छ। जस्तै तपाईँले हाम्रो पब्लिक प्रोक्युरमेन्ट एक्ट हेर्नुभयो भने यदि मलाई 1 लाखसम्मको सामान कुनै किन्नु छ भने त्यो गर्नलाई मैले कुनै एस्टिमेट गर्नु पर्दैन। कुनै मलाई के गर्नुपर्छ भने एस्टिमेट नगरिकन डाइरेक्ट म के गर्न सक्छु भने सप्लायरसँग किन्न सक्छु। यो मसँग भएको कानुनी व्यवस्था हो, यसमा मलाई केही कसैले गर्दैन। त वन्स यो केले कन्ट्रोल गर्यो? एस्टिमेटले। त्यस्तै यदि 5 लाखसम्म कुनै वस्तु है, सेवा होइन, ध्यान दिनुहोस्, 5 लाखसम्म कुनै वस्तु मलाई किन्नु छ भने मैले के गर्छु भने 3टा पार्टीको कोटेसन लिन्छु। भनेको मतलब 3टा सप्लायरको कोटेसन लिन्छु र के गर्छु भने त्यसमा सबभन्दा जसको कम छ त्यसबाट म किन्छु। मेरो सामानको स्पेसिफिकेसन यो हो र यसमा चाहिँ म किन्छु र त्यो किन्नलाई म एग्रिमेन्ट गर्छु। भनेको मतलब कन्ट्र्याक्ट गर्छु, एग्रिमेन्ट होइन, कन्ट्र्याक्ट गर्छु। त मलाई यो लेगली के दिइरहेछ भने अथोरिटी 1 लाखसम्म मलाई एस्टिमेट पनि गर्नु पर्दैन, डाइरेक्ट किन्छु, मन परेको चिज किन्छु। 5 लाख हो भने पहिला एस्टिमेट बनाउँछु, 5 लाखभित्र छ भने त्यो किन्छु, नत्र किन्दैन। यो वस्तुको हकमा। यदि सेवा हो भने 20 लाखसम्म म त्यसै गर्न सक्छु। त यो सब चिजहरू हेरेर भनेको मतलब जुन चिज लेगली बाउन्डेड हुन्छ त्यो कन्ट्र्याक्ट, जुन चिज लेगली बाउन्ड हुँदैन त्यो एग्रिमेन्ट। त भोलि भाइहरूलाई यदि कसैले सोध्यो भने व्हाट डु यु मीन बाई द कन्ट्र्याक्ट, then you have to say like this: the contract is defined as an agreement between 2 or more parties which has binding in nature. In essence, the agreement with legal enforceability is said to be contract. भनेको मतलब बाइन्डिङ इन नेचरको साथै उसको लेगल स्टेटस छ। जुन कसैले हाम्रो टु पार्टीले त्यो ब्रेकडाउन गर्यो भने त्यसलाई लेगली पेनलाइज गर्न सकिन्छ भन्ने अप्सन भएको हुनाले यो चाहिँ हाम्रो कन्ट्र्याक्टको डिफिनेसन बुझ्नुपर्छ। अब यसको एलिमेन्ट्स के हुन सक्छ कन्ट्र्याक्टको भने कुरा बुझ्दाखेरि एग्रिमेन्ट एन्ड इन्फर्मेसन, यो एग्रिमेन्ट हो र यसलाई हामी इन्फोर्स गर्न सक्छौँ। इन्फोर्स किन गर्न सक्छौँ भने इट इज बाइन्डेड बाई ल। यसको लेगल अब्लिकेसन हुन्छ। यो चाहिँ सबै कन्ट्र्याक्ट यसो एग्रिमेन्ट हुन सक्छ, तर सबै एग्रिमेन्ट कन्ट्र्याक्ट हुन सक्छ, तर सबै कन्ट्र्याक्ट एग्रिमेन्ट हुँदैन। त्यसैले एग्रिमेन्ट इज सबसेट अफ कन्ट्र्याक्ट भन्ने। अब जहाँसम्म स्कोप छ एग्रिमेन्टको वाइडर हुन्छ, तर उसको चाहिँ कन्ट्र्याक्टको चाहिँ लिमिटेड हुन्छ। किन लिमिटेड हुन्छ भने न्यारो विथ रेस्पेक्ट टु एग्रिमेन्ट किन हुन्छ भने यो लेगली बाउन्ड भएकोले। त डिफिनेसन सिम्पली कन्ट्र्याक्टको के भन्ने, कन्ट्र्याक्ट भनेको के भन्ने एग्रिमेन्ट बिट्विन 2 पार्टिज विच इज लेगली बाइन्डेड, द्याट इज द डिफिनेसन, 1 लाइन स्टेटमेन्ट। स्कोपको कुरा गर्दाखेरि के भन्ने भने कन्ट्र्याक्ट न्यारो हुन्छ विथ रेस्पेक्ट टु एग्रिमेन्ट, किनभने यो लेगली बाइन्ड भनेको। लेगल स्टेटसको कुरा गर्ने भने कन्ट्र्याक्टको लेगल स्टेटस हुन्छ, एग्रिमेन्टको हुँदैन। अब यो चिज हेरेर अब अर्को हाम्रो त्यही आउटलाइनमा हेर्नुभयो भने टाइप्स अफ कन्ट्र्याक्ट भन्छ। अब कन्ट्र्याक्टलाई कति किसिमको टाइपमा, कति किसिममा बार्न सकिन्छ। अब यो गर्नलाई पनि के गरिन्छ भने आधार के लिने त। अब आधारमा अब पहिलो आधार चाहिँ के लिइरहेछ भने भ्यालिडिटी।
कन्ट्रेक्टको भ्यालिडिटी केले डिफाइन गर्छ भने टाइम पिरियडले गर्छ। भनेको मतलब यो कन्ट्रेक्ट कति महिना, कति दिन, कतिको लागि चाहिँ के हो भने valid हो। Once the time valid time is considered in order to the execution of contract, then we have to say that validity of the contract. त हामीले के बुझ्नुपर्छ भने भ्यालिडिटीको आधारमा कन्ट्रेक्टलाई कति भागमा बाँडिन्छ। अब यसको के छ भने भ्यालिड कन्ट्रेक्ट पहिलो भ्यालिडिटीको आधारमा, दोस्रोलाई भोइड कन्ट्रेक्ट। अब भोइड कन्ट्रेक्ट भनेको कहीँबाट सुनेको वर्ड आइरहेछ भाइहरूको दिमागमा, भोइड भनेको के हो? बिपिन भाइ, what do you mean by the void? How do you before that word? Sir, avoid. Void, VOID. Void भनेको त रिटर्न टाइप के रे? प्रोग्रामिङमा चाहिँ त्यो रिटर्न टाइप हो के? गुड, त्यही जान्न खोजेको। भोइड भनेको रिटर्न टाइप तर के को? फङ्सनको। भनेको मतलब भोइड भन्नाले के गर्छ? ब्ल्याङ्क एग्रिमेन्ट चाहिँ रिटर्न गर्छ। यहाँ पनि त्यही हो, ब्ल्याङ्क कन्ट्र्याक्ट। त्यो अलि हेर्छौँ हामी। त्यसपछि भोइडेबल कन्ट्र्याक्ट, जसलाई हामी भोइड गर्न सक्छौँ। इलिगल कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्ट जो लेगली बाउन्डेड छैन। अनफोर्सेबल कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्ट जुन लेगली बाइन्डेड छैन, त्यसलाई अनफोर्स गर्न सक्दैन। यो सब चिज यदि भ्यालिडिटीको रेस्पेक्टमा लिने हो भने हामीले कन्ट्र्याक्टलाई विथ रेस्पेक्ट टु भ्यालिडिटी 5 भागमा बाँड्छौँ। जसलाई चाहिँ भ्यालिड कन्ट्र्याक्ट भन्छ, भोइड कन्ट्र्याक्ट भन्छ, भोइडेबल कन्ट्र्याक्ट भन्छ, इलिगल कन्ट्र्याक्ट भन्छ र अनइन्फोर्सेबल कन्ट्र्याक्ट भन्छ। त्यस्तै यदि तपाईँ यसलाई पोइन्ट अफ रेफरेन्स फर्मेसन लिनुभयो भने कसरी त्यो फर्म भयो कन्ट्र्याक्ट भने यसलाई हामी के भन्छौँ भने 3 भागमा बाँडिरहेछ। एक्सप्रेस कन्ट्र्याक्ट भन्छ, इम्प्लाइड कन्ट्र्याक्ट भन्छ, क्वाजी कन्ट्र्याक्ट भन्छ। त्यसैले पर्फर्मेन्सको आधारमा यदि लिनुभयो भने कन्ट्र्याक्टलाई एक्जिक्युटेबल कन्ट्र्याक्ट भन्छ, एक्जिक्युटरी कन्ट्र्याक्ट भन्छ। एक्जिक्युटरी कन्ट्र्याक्टभित्र पनि तपाईँको के गरिरहेछ भने दुईटा बनिरहेछ, युनिलेटरल कन्ट्र्याक्ट भन्छ, बाइलेटरल कन्ट्र्याक्ट भन्छ। अब यो सबैको हामीले टाइप्स अफ कन्ट्र्याक्ट भन्दाखेरि तपाईँहरूले के गर्ने भने कुन आधारमा हामीले यसलाई डिभाइड गर्न खोजेको। यसलाई अर्को तरिकाबाट यदि तपाईँहरूले पढेकै विषयको आधार लिने हो भने जस्तै नेटवर्कलाई, कम्प्युटर नेटवर्कलाई तपाईँले जियोग्राफिकल लोकेसनको आधारमा हामीले केमा बाँडेका छौँ? 3टा भागमा बाँड्छौँ नि। लोकल एरिया नेटवर्क भन्छ, मेट्रोपोलिटन एरिया नेटवर्क भन्छ, वाइड एरिया नेटवर्क भन्छ। यो के को आधार लिया थियो? जियोग्राफिकल लोकेसन। त्यस्तै यदि सर्भिसलाई आधार लिने हो भने हामी नेटवर्कलाई जम्मा 2 भागमा बाँड्छौँ। जस्तै एउटा के भन्छ? क्लाइन्ट एन्ड सर्भर नेटवर्क भन्छ। भनेको मतलब एउटा कम्प्युटर सर्भर हुन्छ, बाँकी सब क्लाइन्ट हुन्छ। क्लाइन्ट एन्ड सर्भर, क्लाइन्ट कम्प्युटरले सर्भर कम्प्युटरलाई रिक्वेस्ट पठाउँछ, सर्भर कम्प्युटरले क्लाइन्ट कम्प्युटरलाई रिस्पोन्स दिन्छ। त्यस्तै तपाईको अर्को के हुन्छ भने पियर टु पियर नेटवर्क भन्छ। त्यो भनेको के हो भने इन दैट नेटवर्क एभ्री कम्प्युटर क्यान एक्ट एज ए सर्भर, आइदर एज ए सर्भर और एज ए क्लाइन्ट। त्यस्तै जहाँ हामी त्यहाँले 2टा रेफरेन्स लिया थियौँ, अन द बेसिस अफ सर्भिस, अन द बेसिस अफ जियोग्राफिकल लोकेसन। त्यस्तै कन्ट्र्याक्टलाई पनि डिफाइन गर्दाखेरि डिफरेन्ट बेसिसहरू लिएर ब्रोडली स्पिकिङ 3टा बेस यहाँ लिया छ, जसलाई हामी आधार मानेर कन्ट्र्याक्टलाई डिफाइन क्लासिफाई गरेका छौँ। पहिलो पोइन्ट छ भ्यालिडिटी। भ्यालिडिटीको आधारमा 5वटा कन्ट्र्याक्टको टाइप हुन्छ। फर्मेसनको आधारमा कन्ट्र्याक्टको टाइप 3वटा हुन्छ। पर्फर्मेन्सको आधारमा कन्ट्र्याक्टको टाइप 2वटा हुन्छ। तर त्यसभित्र पनि एक्जिक्युटिभको आधारमा पनि कन्ट्र्याक्ट टाइप युनिलेटरल र बाइलेटरल हुन्छ। युनिलेटरल भनेको अब के हो, बाइलेटरल भनेको के हो, एक्जिक्युटिभ कन्ट्र्याक्ट के भनेको, यो अहिले हामी पछि अहिले नै हेर्छौँ। त अहिलेसम्म हामीले के हेर्यौँ भने भाइहरूले एउटा कुरा के ध्यान दियो भने कन्ट्र्याक्ट भनेको के हो, व्हाट इज इट्स डिफरेन्स फ्रम द एग्रिमेन्ट और एमओयू, र कन्ट्र्याक्टलाई क्लासिफाई भनेको मतलब टाइप्स अफ कन्ट्र्याक्ट के हो। अब टाइप्स अफ कन्ट्र्याक्टको हेर्दाखेरि
on the basis of validity. भ्यालिड कन्ट्र्याक्ट कस्तालाई भन्छ, भोइड कन्ट्र्याक्ट कस्तालाई भन्छ, यो चिज अब हामी हेर्न गइरहेको छौँ। अब भ्यालिड कन्ट्र्याक्ट भनेको के हो भने एन एग्रिमेन्ट विच इज इन्फोर्स्ड बाई ल इज ए भ्यालिड कन्ट्र्याक्ट। सिम्पल कसैले अब तपाईँलाई भ्यालिड कन्ट्र्याक्ट भन्दाखेरि सोध्यो भने, जस्तै मानिलिनुहोस् मैले कसैसँग कन्ट्र्याक्ट गरेका छु, त्यो के हो भने हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा गरेका छौँ। वी डिड नट भर्बल एग्रिमेन्ट या भर्बल कन्ट्र्याक्ट, वी डु विथ समवन अन द म्युचुअल अन्डरस्ट्यान्डिङ अफ द mutual understanding, but we did not write anything or did not put any evidence over there so that third party can say that we did some agreement or some contract. So त्यस्तालाई हामीले कन्सिडर गर्दैनौँ। भ्यालिड कन्ट्र्याक्ट भनेको के कन्ट्र्याक्ट बुझ्नुहोस् भनेर, जसले चाहिँ लबाट इन्फोर्स गर्न सकियोस्, त्यो चाहिँ भ्यालिड कन्ट्र्याक्ट हो। void contract भनेको के भन्ने बुझ्नुहोस् भने, द कन्ट्र्याक्ट विच हेज नो लङ्गर इन्फोर्सेबल इन द कोर्ट अफ ल इज ए void वान। त्यो कन्ट्र्याक्ट जसलाई हामी कानुन अनुसार कोर्टमा च्यालेन्ज गर्न सक्दैनौँ, त्यसलाई हामी के भन्छौँ भने void कन्ट्र्याक्ट भन्छौँ। voidable कन्ट्र्याक्ट भनेको के भने, a contract in which one of the parties to the contract has to choice to avoid performing his or her part, then it is termed as a voidable contract। भनाइको मतलब के भने, मैले कुनै दुईटा पार्टी या दुईटा भन्दा बढी पार्टीको बीचमा जुन एग्रिमेन्ट भन्छ, कुनै पनि एउटा पार्टीको प्रत्येक पार्टीको जुन एग्रिमेन्ट भन्छ नि, त्यो प्रत्येक पार्टीको रोल्स एन्ड रेस्पोन्सिबिलिटी त्यो एग्रिमेन्ट कन्ट्र्याक्ट भित्र डिफाइन गरेको हुन्छ। यदि कुनै पार्टीले आफ्नो रोल्स एन्ड ती रेस्पोन्सिबिलिटी भोइड गर्न सक्छ, भनेको मतलब गर्न चाहँदैन, त्यस्तो मेकानिजम छ भने त्यस्ता कन्ट्र्याक्टलाई हामी के भन्छौँ भने भोइडेबल कन्ट्र्याक्ट भन्छौँ। अब कन्ट्र्याक्ट इलिगल कन्ट्र्याक्ट, द कन्ट्र्याक्ट विच इज फोरबिडन बाई ल इज टर्म्ड एज एन इलिगल कन्ट्र्याक्ट। अब त्यो कन्ट्र्याक्ट त गरेको छ तर कानुन अनुसार गरेको छैन भने त्यो इलिगल कन्ट्र्याक्ट हो। अनइन्फोर्सेबल कन्ट्र्याक्ट, the contract whose substance is good but due to some issue it is not enforceable, it's called an unenforceable contract। भनेको मतलब के भने, ल हामी राम्रो काम गरौँ न त, जस्तै आज टोल हामी सफा गरौँ न भने टोल सुधार समितिहरू हुन्छ नि, हामी सबैको उद्देश्य राम्रो हुन्छ, सबैले खोज्यो, तर हामी कसैलाई इन्फोर्स गर्न सक्दैनौँ। आएर त गर्नै पर्छ भनेर इन्फोर्स गर्न सक्दैनौँ, स्वेच्छाले भन्यो भने त्यस्तो टाइपको कन्ट्र्याक्टहरू या अन्डरस्ट्यान्डिङहरूलाई हामी के भन्छौँ भने अनफोर्सेबल कन्ट्र्याक्ट भन्छौँ। इन ब्रिफली, on the basis of validity, we classify the contract in the fifth parts, among of which valid contract, the contract which is enforced by law is valid contract, the contract which is which avoid the law is void contract। भोइडेबल कन्ट्र्याक्ट भनेको के भने, दुईटा पार्टीको बीचमा कुनै पार्टीले आफ्नो रेस्पोन्सिबिलिटी या बियर गर्न नसक्ने, बियर गर्न चाहँदैन या बियर गर्न बाध्यकारी बनाए छैन भने त्यस्तालाई भोइडेबल कन्ट्र्याक्ट। द कन्ट्र्याक्ट विच इज नट कम्प्लाई विथ ल इज इलिगल कन्ट्र्याक्ट। द कन्ट्र्याक्ट विच इज नट इन्फोर्सेबल भनेको मतलब तपाईँले कुनै कन्ट्र्याक्टलाई युजै गर्न सक्नुहुन्न या त्यसलाई इम्प्लिमेन्टेसनमा फोर्सेबली लागू नै गर्न सक्नुहुन्न भने त्यस्तालाई के भन्छ भने अनइन्फोर्सेबल कन्ट्र्याक्ट भन्छ। त एउटा पहिलो पोइन्टको आधारमा बेसिस अफ भ्यालिडिटीलाई लिने हो भने हामी कन्ट्र्याक्टलाई भ्यालिड कन्ट्र्याक्ट, भोइड कन्ट्र्याक्ट, भोइडेबल कन्ट्र्याक्ट, इलिगल कन्ट्र्याक्ट र अनइन्फोर्सेबल कन्ट्र्याक्ट के हो भने थाहा हुन्छ। अब त्यसपछि on the basis of formation आइरहेछ। यसमा हामीले के भनिरहन्छौँ भने एक्सप्रेस कन्ट्र्याक्ट, इम्प्लाइड कन्ट्र्याक्ट, क्वाजी कन्ट्र्याक्ट। when the terms of contract are expressed orally or in writing it is known as express contract। जब तपाईले यो एक्सप्रेस कन्ट्र्याक्ट भनेको यदि तपाईले हाम्रो डिफिनेसन बुझ्नुभयो भने एग्रिमेन्ट टाइप एग्रिमेन्ट भयो एक्सप्रेस कन्ट्र्याक्ट भनेको। किनभने कन्ट्र्याक्ट दुईटा पार्टीको बीचमा एक्सप्रेस गरिन्छ भनेको मतलब म्युचुअल अन्डरस्ट्यान्डिङमा फिक्स गरिन्छ,
ओरली होस् या रिटेन फर्ममा त्यसलाई हामी के भन्छौँ भने एक्सप्रेस कन्ट्र्याक्ट भन्छौँ। अब द कन्ट्र्याक्ट विच इज कन्स्टिट्युटेड बाई इम्प्लिकेसन अफ ल अर एक्सन इज एन इम्प्लाइड। त्यो कन्ट्र्याक्ट जसले लबाट नै इन्फोर्स हुन्छ या लमा नै डिफाइन गरेको छ, यदि यस्तो किसिमको काम गर्यो भने यो गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल लेट सपोज यु वान्ट टु गेट द सिटिजनसिप। अब सिटिजनसिप लिनलाई हामी के गर्नुपर्छ, यदि भाइहरूले अहिले त थाहा छ भने भाइहरू पनि त लिइसक्यो होला। अब सिटिजनसिप हामीले आमा बुवाको नागरिकता भएको फोटोकपी, हाम्रो अर्को के हुन्छ बर्थ सर्टिफिकेट या स्कुलको त्यो बर्थ प्रमाणित गरेको, त यो जे डकुमेन्टहरू के छ नि सिटिजन लिने यो सबै लमा डिफाइन छ। त त्यस्ता चिजलाई हामी के भन्छौँ भने इम्प्लाइड कन्ट्र्याक्ट भन्छौँ। अब क्वाजी कन्ट्र्याक्ट भनेको के हो भने यो चाहिँ रियल कन्ट्र्याक्ट होइन तर आइडेन्टिकल टु कन्ट्र्याक्ट हुन्छ, जुन चाहिँ हामी के गर्छौँ भने सम सर्कमस्टान्सेसमा तपाईँले के गर्छौँ भने हामी इम्प्लिमेन्ट गर्छौँ। लेट सपोज यु हेभ डु सम, अब मानौँ न हाम्रो उसको कल्चरल प्रोग्रामहरू केही गर्छौँ, जस्तै हाम्रो डिफ्रेन्ट पर्वहरू छ नि, यो पर्व मनाउनलाई यसो विधि व्यवहार गर्नुपर्छ भने कहीँ त कोडेड छैन नि, त्यो हामी के गरिरहेछौँ भने आफ्नो एन्सेस्टरबाट लिएर त्यस्तो चिजहरू फलो गरिरहेछौँ जुन रियल छैन। तर हामी के गर्छौँ भने त्यस्तै काम गर्न बाध्य छौँ या हामी के गर्छौँ भने ट्रेडिसनलाई फलो गरिरहेछौँ। त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ भने क्वाजी कन्ट्र्याक्ट भन्छौँ। त सिम्पली त्यो कन्ट्र्याक्ट जसलाई एक्सप्रेस गर्छ बट लेगली नट बाउन्डेड इज एक्सप्रेस कन्ट्र्याक्ट। इम्प्लाइड कन्ट्र्याक्ट भनेको के भने त्यो लेगली या भर्बली या डकुमेन्टेड हुँदैन तर बाई लबाट नै बाइन्ड हुन्छ, यु हेभ टु डु इट। त्यो भनेको के भने इम्प्लाइड कन्ट्र्याक्ट। क्वाजी कन्ट्र्याक्ट भनेको के भने ट्रेडिसनमा आइरहेको चलन चल्तीमा आइरहेको चिज गर्ने तर यो चाहिँ रियलसँग कहिले पनि रियल कन्ट्र्याक्ट जस्तो नदेखिने। जस्तै मैले आफ्नो आमा बुवालाई आदर गर्नुपर्छ भन्ने चिज के हो भने ट्रेडिसनमा आएको, तर हाम्रो आमा बुवासँग त हाम्रो एग्रिमेन्ट त अहिले होइन। त यस्ता चिजहरूलाई के भन्छ भने क्वाजी कन्ट्र्याक्ट भन्छ। अब अन द बेसिस अफ पर्फर्मेन्स, अब त्यो कन्ट्र्याक्ट जसलाई हामी इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ या जसले के गर्छ भने जसलाई हामी इम्प्लिमेन्ट गरेर हाम्रो पर्फर्मेन्स या भनेको मतलब रिलेटेड पार्टिजहरूको पर्फर्मेन्स राम्रो छ भने त्यसलाई एक्जिक्युटेड र एक्जिक्युटेड कन्ट्र्याक्ट भन्छ। एक्जिक्युटरी कन्ट्र्याक्ट भनेको के भने जब कुनै कन्ट्र्याक्टमा अब्लिगेसनहरू बनाएको हुन्छ, भनेको मतलब प्रत्येक पार्टीलाई कन्ट्र्याक्ट भनेकै के हो भने दुईटा पार्टी वा दुईभन्दा बढी पार्टीको बिचमा गर्ने एग्रिमेन्ट हो। प्रत्येक पार्टीले आफ्नो के गर्छ भने रिस्पोन्सिबिलिटी एन्ड ड्युटीलाई डिफाइन गरेको हुन्छ, त्यसमा हामी के भन्छौँ भने एक्जिक्युटरी कन्ट्र्याक्ट भन्छौँ। अब यो के हुन्छ भने बेस्ड अपन द नम्बर अफ पार्टी, यसलाई पनि दुई भागमा बाँडेको छ। एउटा युनिलेटरल कन्ट्र्याक्ट भनेको मतलब एउटा पार्टी मात्र हुन्छ, जस्तै म कुनै जस्तै हाम्रो सरकारहरू आउँछ नि, सरकारको चिफ बन्छ या जस्तै तपाईँहरूकै क्याम्पसको प्रिन्सिपल सरको या प्रोग्राम कोअर्डिनेटर सरको कुरा गरौँ न, he is going to commit in front of organization that during his tenure, he or she, during his or she tenure, he or her tenure, the quality of the education provided by the Sagarmatha Engineering College will be high. भने ऊ के गरेको पर्सनल कमिटमेन्ट गरेको हो तर सबैको लागि गरेको, त्यो के हो भने युनिलेटरल कन्ट्र्याक्ट हो। बाइलेटरल कन्ट्र्याक्ट भन्नाले के भन्ने भने त्यो कन्ट्र्याक्ट जहाँ मोर देन 1 पर्सन, त्यो बाइलेटरल हो। मोर देन 1 बट नट मोर देन 2। मल्टिलेटरल कन्ट्र्याक्ट भनेको के हो भने मोर देन 2 भनेको मतलब मल्टी पार्टी कन्ट्र्याक्टलाई हामी के भन्छौँ भने मल्टिलेटरल कन्ट्र्याक्ट। त यहाँ एउटा अर्को पनि सक्न सक्नुहुन्छ मल्टिलेटरल, तर यहाँ बाइलेटरल भित्रै मल्टिलेटरल पनि आउँछ, युनिलेटरल बाइलेटरल। तर जेनरली बाई भन्नाले 2 लाई इन्डिकेट गरेकोले एउटा मल्टिलेटरल लेख्दा पनि केही अप्ठ्यारो हुँदैन। अब अहिलेसम्म हामीले के हेऱ्यौँ भाइहरू त कन्ट्र्याक्ट भनेको के हो, कन्ट्र्याक्टको टाइप्स के हुन्छ, कन्ट्र्याक्टको टाइप हेर्दाखेरि हामी के गरेका थियौँ भने
कुन आधारमा गर्छौँ हामीले के भनिया छौँ भने पहिले अन द बेसिस अफ भ्यालिडिटीको कुरा गरेका थियौँ, त्यसपछि अन द बेसिस अफ फर्मेसनको कुरा गरेका थियौँ, त्यसपछि अन द बेसिस अफ पर्फर्मेन्सको कुरा गरेका थियौँ कन्ट्र्याक्टको हेर्दाखेरि। अब अहिलेसम्म कसैले केही नबुझेको जयराम राउत भाइ, जयराम, हेलो जयराम, भानुभक्ताचार्य हजुर सर। भाइले अहिलेसम्म बताएको बुझिया छ व्हाट इज द कन्ट्र्याक्ट? हजुर बुझ्यो छ। ल ठिक छ। काजी गुरुङ हजुर सर। बुझिया छ भाइले अहिलेसम्म? हजुर हजुर। ल त ल, हस् त हस्। अब म अर्को चिजतिर लग्छु। ड्युरेसन अफ कन्ट्र्याक्ट, एलिमेन्ट्स अफ कन्ट्र्याक्ट। अब हामीले यदि सिलेबस हेऱ्यो भने हाम्रो के छ भने कन्ट्र्याक्टको एलिमेन्ट्सहरू के हुन्छ त? के हो कन्ट्र्याक्टको एलिमेन्टहरू? जब भनेको मतलब वाट आर द पार्ट द कन्ट्र्याक्ट कन्स्टिट्युट्स, या उसले आफूभित्र के समावेश गरेको हुन्छ त? त्यो चिजलाई यदि फोकस गर्ने हो भने हामी एलिमेन्ट्स अफ कन्ट्र्याक्टको कुनै पनि कन्ट्र्याक्ट भ्यालिड हुनलाई कन्ट्र्याक्ट मस्ट जेनरल कन्टेन द फ्लोइङ एलिमेन्ट्स, भनेको मतलब अफर, एक्सेप्टेन्स, कन्सिडरेसन, लेगालिटी। यदि यो सब चिज गर्यो भने हामीले के हुन्छ भने हामीले गरेको कन्ट्र्याक्ट भ्यालिड हुन्छ भने बुझ्नु पर्यो। अब कन्ट्र्याक्ट कसरी हुन्छ त? अफर भन्नाले के? जस्तै म कुनै चिज, सेवा या वस्तु कसैलाई सेल गर्न गइरहेछु या प्रोभाइड गर्छौँ भने मैले के गरिरहेछु भने आई एम अफरिङ सम सर्भिसेज अर गुड्स इन अर्डर टु एट्र्याक्ट द कन्ज्युमर्स अफ द्याट सर्भिस एन्ड गुड्स। त कन्ट्र्याक्टमा पनि के हुनुपर्छ भने कोही अफर गर्ने हुनुपर्छ, जसले चाहिँ के गर्छ भने कन्ट्र्याक्टमा पार्टिसिपेट हुन्छ। त्यसैले अफर भनेको के हो भने कन्ट्र्याक्ट्स अलवेज स्टार्ट विथ एन अफर, एन्ड अफर इज एन एक्सप्रेसन अफ विलिङनेस टु इन्टर इन्टु ए कन्ट्र्याक्ट अन सर्टेन टर्म्स। भनेको मतलब जुन मैले भने गुड्स एन्ड सर्भिसले यदि आधार लिने हो भने म यदि गुड एन्ड सर्भिसको डेभलपर हो भने या प्रोड्युसर हो भने मैले के गर्नुपर्छ भने म यो चिज अफ गुड्स एन्ड सर्भिस अफ बजारमा बेच्नलाई या कसैलाई दिनलाई के गरिरहेको छु भने विलिङ पे गरिरहेको छु भने बुझ्नु पर्यो। इट इज इम्पोर्टेन्ट टु इस्टाब्लिस वाट इज एन्ड नट अन अफर। अब कस्तालाई अफर भन्ने, कस्तालाई नभन्ने। अफर मस्ट बी अ फिर्म, नट इम्बिगियस अर भ्यागु। अब अफर गर्ने व्यक्ति हुनुपर्छ या संस्था हुनुपर्छ, त्यो के भन्छ तपाईँको इमेजिनरी टाइपको वस्तु हुनुहुन्न या इमेजिनरी टाइपको एन्टिटी हुनुहुन्न। ए पर्सन हु इज मेकिङ इज अफर इज कल्ड द अफरर। जसले अफर गर्छ त्यसले। हजुर हेलो हेलो। अब एक्सेप्टेन्स, अब जस्तै मैले अफर गरेँ, जस्तै हजुर मैले कुनै चिज गुड्स एन्ड सर्भिस अफर गरेँ, त्यो गुड्स एन्ड सर्भिस कन्ज्युम गर्ने संस्था एन्टिटीले या नेचुरल पर्सनले त्यो एक्सेप्ट गर्नु पर्यो। त्यसलाई हामी के भन्छौँ भने एक्सेप्ट हुन्छ। भने त्यो कन्ज्युम गर्ने व्यक्ति या संस्था भयो भने त्यसलाई हामी के भन्छौँ भने एक्सेप्टेन्स भन्छौँ। त मलाई एग्रिमेन्ट गर्नलाई यदि दुई पार्टी गर्नु छ भने दुई पार्टीको बिचमा त हामी भनिरहेछौँ नि कम्तीमा कन्ट्र्याक्ट हुन्छ, कम्तीमा दुई पार्टी भन्नाले एउटा अफर कन्ट्र्याक्ट गर्ने व्यक्ति अफर हुनु पर्यो। जस्तै म कुनै सेवा या वस्तु प्रदायक हो भने मैले अफर गर्छु, मैले सेवा या वस्तु हो, कसैले किन्नु छ भने आउनुहोस् र किन्दाखेरि यो कन्डिसनमा यो गर्नुपर्छ भन्ने कुरा डिफाइन हुन्छ। त्यो कुरा के हो भने अफर हो। जसले त्यो मेरो अफरलाई एक्सेप्ट गरेर आउँछ त्यो के हो भने एक्सेप्टेन्स हो। अब कन्सिडरेसन, त्यो भनेको के हो त? कन्सिडरेसन भनेको के हो भने अब
जब तपाईले के गर्नुहुन्छ भने आफ्नो सामानहरू उसलाई बेच्नुहुन्छ, अब त्यसले के गर्छ भने केही एक्सचेन्ज गर्नुहुन्छ। जस्तै मानिलिनुहोस् तपाईले गुड्स एन्ड सर्भिस बेच्नुभयो कुनै पार्टीलाई, तपाईले के दिनुभयो भने गुड्स या सर्भिस दिनुभयो, उसले तपाईले गुड्स एन्ड सर्भिस कन्ज्युम बापत के दियो भने केही पैसा दियो भने के छ त्यो एग्रिमेन्टमा अप्सनहरू त्यो दिएको छ भने त्यसलाई हामी के भन्छौँ भने कन्सिडरेसन। जस्तै यहीँको एक्जाम्पल हेर्नु भने consideration is the act of a rich party exchanging something value to their determinant. अब यसको एक्जाम्पलको रूपमा यदि ए ले अटोमोबाइल से गर्छ बी लाई भने ए इज एक्सचेन्जिङ एन्ड गिभिङ अप एस अटोमोबाइल while बी इज एक्सचेन्जिङ एन्ड गिभिङ अप बी क्यास, बोथ पार्टीज मस्ट प्रोभाइड कन्सिडरेसन। त भनाइको मतलब जुन चीज हामीले के एक्सपे भने मैले यदि कुनै गुड्स एन्ड सर्भिसहरूलाई दिए भने गुड्स एन्ड सर्भिसबाट व्हाट काइन्ड अफ आई वान्ट टु रिटर्न। अब कसैले मलाई गुड्स एन्ड सर्भिसको साटो र मेटेरियल पनि दिन सक्छ, कसैले गुड्स एन्ड सर्भिस कन्ज्युम गरे बापत मलाई पैसा पनि दिन सक्छ। त के कन्सिडर गरेको हो त्यसलाई हामी के भन्छौँ भने कन्सिडरेसन भन्छौँ। लेगालिटीमा के भन्छ भने अब कन्ट्र्याक्ट त गर्यौँ तर कन्ट्र्याक्टमा हामी के गर्यौँ भने त्यो कन्ट्र्याक्ट गर्नलाई यदि कन्ट्र्याक्टमा हामी दुईटा पार्टी बीच कुनै मिसअन्डरस्ट्यान्डिङ भयो भने त क्लेम गर्ने त आधार हुनु पर्यो नि, नत्र त लसमा हुन्छ, फेथ हुन्छ, बिजनेसलाई रनिङ घाटा हुन्छ। त्यस्तो फेथ ल्याउनलाई कन्ट्र्याक्टमाथि फेथ विश्वास गर्नलाई क्रिएट गर्नलाई त्यो कन्ट्र्याक्ट चाहिँ हामी कोर्टमा के गर्नु पर्यो भने लिगली च्यालेन्ज गर्न सक्नु पर्यो। Once you are talking about the elements of the contract, broadly speaking there are 4 things। भनाइको मतलब पहिलो अफर, दोस्रो अफरिङ, तेस्रो कन्सिडरेसन, चौथो लेगालिटी। या संक्षेपमा भन्दाखेरि यदि एलिमेन्ट्स अफ कन्ट्र्याक्ट भन्ने हो भने हामीले के बुझ्नु पर्यो भने कन्ट्र्याक्ट गर्दाखेरि हामीले कन्ट्र्याक्टको डिफिनेसन अनुसार के भनेका छौँ भने यो रिटेन वा भर्बल कमिटमेन्ट हुनु होला बिट्विन 2 and more than 2 पार्टिज, युनिलेटरल पनि हुन सक्छ। यसमा के हुन्छ भने लेगली बाइन्डेड हुन्छ। तर 2 पार्टी भन्ने बित्तिकै एटलिस्ट 2 पार्टी भन्ने बित्तिकै कसैले त अफर गर्नु पर्यो नि। जस्तै म गुड्स एन्ड सर्भिस बेचिरहेको छु भने आई एम गोइङ टु बी अफर अफ द्याट गुड्स एन्ड सर्भिस। जसले त्यो गुड्स एन्ड सर्भिस कन्ज्युम गर्छ त्यसलाई के भन्छ भने अफरिङ। अनि गुड्स एन्ड सर्भिस एकले अर्का, जस्तै मैले अब अफर गरिरहेको छु गुड्स एन्ड सर्भिस, अरूले लिइरहेछ, अब हाम्रो बिचमा चेन्जिङ मेकानिजम के हुन्छ त त्यो कन्ट्र्याक्टमा डिफाइन हुन्छ। भनेको मतलब मैले जब गुड्स एन्ड सर्भिस दिन्छु कसैलाई, उसले मलाई रिटर्नमा के दिने, क्यास दिने कि के दिने भन्ने कुराको कन्सिडरेसनले के गर्छ। हामीले गरेको कन्ट्र्याक्ट या हामीले गरेको कन्ट्र्याक्टको लिगल स्टेटिटी बनाइको मतलब कोर्टमा च्यालेन्ज गर्ने हुनु पर्यो। यो भने लेगालिटी त्यसको लिगल स्टेटस छ भने त्यो मात्र कन्ट्र्याक्ट अलिक फ्रुटफुल हुन्छ। त ब्रोडर रूपमा स्पिकिङ भन्दाखेरि तपाईँले कन्ट्र्याक्टलाई के भन्नुहोस् भने कन्ट्र्याक्टको मेजरी 4 वटा एलिमेन्ट हुन्छ। पहिलो अफरिङ या अफर, दोस्रो त्यो अफरलाई एक्सेप्ट गर्ने अफरी या एक्सेप्टर, तेस्रो कन्सिडरेसन भनेको मतलब गुड्स एन्ड सर्भिस या जेसुकै चिज एक्सचेन्ज गर्दाखेरि के कन्सिडर गर्ने, चौथो लेगालिटी। त जब हामीले अहिलेसम्म हेऱ्यौँ के भने कन्ट्र्याक्टको डिफिनेसन हेऱ्यौँ, त्यसको टाइप हेऱ्यौँ, त्यसको एलिमेन्ट हेऱ्यौँ। यो कन्ट्र्याक्टको हाम्रो एलिमेन्ट हो। अब के हुन्छ भने जस्तै हामीले प्रोजेक्टको लाइफ साइकल हेऱ्यौँ, रिस्कको लाइफ साइकल हेऱ्यौँ, प्रोजेक्ट प्लानिङ गर्दा सेड्युलिङ गर्दा तिनीहरूको पनि के एक्टिभिटी पहिला गर्ने के नगर्ने, यहाँ पनि हामी के हेर्छौँ भने कन्ट्र्याक्टको लाइफ साइकलहरू हेर्छौँ। अब कन्ट्र्याक्टको लाइफ साइकलमा के हुन्छ त, कसरी स्टार्ट हुन्छ कन्ट्र्याक्टमा, यो सब चिजहरू हामीले के बुझ्नु पर्यो भने कन्ट्र्याक्टको लाइफ साइकलका स्टेजहरू के हुन्छ। जस्तै स्टेज 1 मा के कुरा छ भने रिक्वेस्टको। In this stage, contract parties and stakeholders can explain what they are expecting to get out of the contract.
अब स्टेज 1 जुन छ कन्ट्र्याक्टको यसमा के पर्छ भने पार्टिजहरू बनाएको मतलब पार्टिज भन्नाले जसको बिचमा एग्रिमेन्ट भएको हो या सरी कन्ट्र्याक्ट भएको हो। त्यो सबैले के एक्सपेक्ट गरेको छ भने यो कन्ट्र्याक्टबाट त के चाहिँ उनीहरूले प्रत्येक इन्डिभिजुअलीले खोजेका हुन् यो कन्ट्र्याक्टबाट त त्यो सब चिज यसमा हुनु पर्यो, लेखेको हुनु पर्यो, लेखाइको उसमा यो सब चिज जहाँ यो गरिन्छ त्यसलाई हामी के भन्छौँ भने स्टेज 1 रिक्वेस्ट भन्छौँ। त्यस्तै स्टेज 2 मा अथरिङ भन्छ। अब के गर्छ भने पहिलो फेजमा जब कन्ट्र्याक्ट पार्टिजहरूले आफ्नो कन्सर्नलाई एड्रेस गर्छ, भनेको मतलब मलाई यो चाहियो र यो सिनेरियोमा चाहियो, एड्रेस गर्छ। त्यसले के गर्छ भने एड्रेस गरेपछि त्यसले एउटा फाउन्डेसन लेड गर्छ के को लागि, अथरिङको लागि। भनेको मतलब यसलाई अर्को उसमा भन्नु पर्दाखेरि के भन्ने भने कन्ट्र्याक्टको राइटिङ स्टेज। जस्तै मानिलिनुहोस् 3 जना व्यक्तिमा कुनै कन्ट्र्याक्ट भइरहेछ, त्यो 3टै व्यक्तिले कन्ट्र्याक्टमा मैले यो कन्ट्र्याक्टभित्र यो मेरो रिस्पोन्सिबिलिटी र मैले पाउनुपर्ने प्रफिटहरू यो हुन् र मैले यदि कुनै चिज डिस्प्युट भयो भने म यो ठाउँमा गएर यो आधारमा कम्प्लेन गर्न सक्छु या आफ्नो हक खोज्न सक्छु भने डिफाइन गर्छ। अब जब त्यसलाई हामी रिटेन फर्ममा लेख्न कोसिस गर्छौँ या रिटेन फर्ममा त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, लिस्ट आउट गर्छौँ, त्यो भनेको के हो भने अथरिङ भनेको। अब नेगोसिएसन भनेको के हो भने अर्को यसको स्टेज नेगोसिएसन। पहिलो के भयो भने तपाईँको कन्ट्र्याक्टको रिक्वेस्ट, दोस्रो के भयो भने अथरिङ, तेस्रो नेगोसिएसन। अब ड्युरिङ नेगोसिएसन के हुन्छ भने कन्ट्र्याक्ट पार्टी नेगोसिएसन द फ्रेमवर्क अफ एक्सपेक्टेसन ड्राफ्टेड ड्युरिङ कन्ट्र्याक्ट अथरिङ after back and forth redangling and collaboration agreed upon terms of condition provide clear insight into the expectation of contract party। यसमा के हुन्छ भने नेगोसिएसनमा जब तपाईले अथरिङ गरिसक्नुहुन्छ भनेको मतलब once you made the written contract or started to writing the contract, what should be we can minimize or negotiate in order to defeat dispute। भनेको मतलब मानिलिनुहोस् मैले कन्ट्र्याक्ट गरेँ, कन्ट्र्याक्ट गरिसकेपछि के हुन सक्छ भने कुनै चिज कुनै बेला अनसिन फ्याक्टरहरूले गर्दा अप्ठ्यारो हुन सक्छ। भनेको मतलब अर्को सेन्समा भन्दाखेरि हाम्रो जुन रिस्कको कुरा गरेका छौँ त्यो हुन सक्छ। त्यस्तो केसमा कसरी ह्यान्डल गर्ने यही हो नेगोसिएसन मेकानिजम। भनेको मतलब के हो त, कुनै चिज हामीले रिटेनमा गर्दाखेरि स्किप गर्यो रियल प्र्याक्टिकलिटी भने नेगोसिएसन मेकानिजम के हुन्छ त, यो सब चिजलाई हामी के गर्छौँ भने नेगोसिएसनभित्र हेर्छौँ। अप्रुभल भनेको के भन्छ भने यो भनेको अब सबै हामी पहिला के गर्यौँ भने अफर गर्यौँ, कन्ट्र्याक्ट सरी रिक्वेस्ट गर्यौँ, त्यो रिक्वेस्ट अनुसार हामीले के गर्यौँ अथरिङ गर्यौँ भने लेख्यौँ। त्यो लेखिसकेपछि हामी नेगोसिएट गर्यौँ, नेगोसिएट पछि हामी अब ल अब यसरी जाने भने हामी फिक्स गर्यौँ भने प्रत्येक पार्टीले हामी के गर्यौँ त्यसलाई एप्रुभ गर्यौँ। त्यो भनेको एप्रुभल स्टेजभित्र पर्छ। त्यस्तै एप्रुभल गरिसकेपछि त हुँदैन, अब यो लाई त अब लेगल फर्मै दिनु पर्यो भने त प्रत्येक कन्सर्न पार्टीले हामी के गर्छौँ भने साइन गर्छौँ त्यो एग्रिमेन्टमा, सरी कन्ट्र्याक्टमा। अब यो चाहिँ हाम्रो के भन्छौँ भने सिग्नेचर भन्छौँ। अब्लिगेसन्स भन्नाले के भने अब कन्ट्र्याक्टलाई एक्जिक्युट गर्नु पर्यो र कन्ट्र्याक्ट एक्जिक्युट गर्दाखेरि प्रत्येक पार्टीको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हो प्रिडिफाइन अनुसार त्यसअनुसार हामी जानु पर्यो। र अब्लिगेसनमा तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भने हाम्रो प्रत्येक पार्टीजको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, प्रत्येक पार्टीजले गर्ने एक्टिभिटीको माइलस्टोन डिलिभरेबलको कुरा भाइहरूलाई थाहा छ। प्रत्येक पार्टीको हाम्रो की डेट्स, अब त्यो त्यसपछि डिलिभरेबल्स, पेमेन्ट विन्डोज भनेको मतलब कसरी पेमेन्ट गर्ने मेकानिजमहरू, सुरुमै सबै दिने कि सुरुमा केही पैसा दिने पछि बिचबिचमा बेस्ड अपन द यो पर्फर्मेन्स या डिलिभरी अफ द गुड्स एन्ड सर्भिसेस दिने हो कि, यो सब चिजहरू डिफाइन गरेको हुन्छ।
त्यसलाई हामी के भन्छौँ भने अब्लिगेसन भन्छौँ। कम्प्लायन्स भन्नाले के बुझ्नु भने जुन चिज भने हामीले यसको रुल्स एन्ड गाइड्स अनुसार कम्प्लायन्स छ कि छैन भने यहाँ हेर्ने हो। एक्जिस्टिङ पोलिसी रुल्स गाइड्स यो सब चिज कम्प्लायन्स छ भने त्यो हाम्रो कन्ट्र्याक्टको कम्प्लायन्स भित्र पर्छ। रिन्युअल्स भन्ने कन्ट्र्याक्ट भनेको के हो भने मानिलिनुहोस् हाम्रो कन्ट्र्याक्ट गऱ्यौँ, कन्ट्र्याक्ट गरेर हामी सबैले काम पनि गऱ्यौँ, काम पनि सक्यो, तर अहिलेसम्म के हो भन्छ भने जुन म टाइम बाउन्ड फिक्स गरेको थिएँ 2 सालको लागि मैले कन्ट्र्याक्ट गरेँ, तर मेरो काम अहिले 2 सालमा नसकिकन अझ बढी समय लाग्न सक्छ, या त्यो सर्भिस र गुड्सलाई जुन म कसैबाट एक्वायर गरिरहेको छु त्यसलाई कन्टिन्युटी दिनुपर्ने हुन्छ, टाइम चाहिँ सकिरहेछ भने त्यसलाई हामी के भन्छौँ भने रिन्यू गर्ने मेकानिजम भन्छौँ। या अर्को भाषामा भन्दाखेरि मानिलिनुहोस् मेरो कन्ट्र्याक्टको ड्युरेसन बिट्विन द पार्टिज 2 इयर्स थियो, मैले त्यो सर्भिसलाई 2 इयर्स पछि पनि चाहेकोले मैले के गर्नुपर्छ भने कन्ट्र्याक्ट रिन्यू गर्नुपर्छ। अब रिन्यू गर्दाखेरि मलाई कहाँ कहाँ अप्ठ्यारो परेको छ, बेस्ड अपन द एग्रिमेन्ट बिट्विन अस वी क्यान इन्हान्स इट और चेन्ज सम क्राइटेरिया, यो सब चिजलाई हामी के हेर्नुपर्छ भने स्टेजभित्र हेर्छौँ। अब यति भनिसकेपछि मेजर रूपमा कन्ट्र्याक्टको कुरा गर्दाखेरि एज पर तपाईँको सिलेबस यिनीहरू हुन्। अब तपाईँलाई के आउन सक्छ भने व्हाट इज द कन्ट्र्याक्ट, व्हाट आर द टाइप्स अफ कन्ट्र्याक्ट, व्हाट आर द एलिमेन्ट्स अफ द कन्ट्र्याक्ट, व्हाट आर द स्टेजेस अफ कन्ट्र्याक्ट। अब कन्ट्र्याक्ट गर्दाखेरि के स्टेज हुन सक्छ भने सिम्पली तपाईँहरूले भाइहरूले यो रट्नै पर्छ भने छैन। यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने रट्नु नपरोस् भनेर तपाईँले एलिमेन्ट्स अफ कन्ट्र्याक्ट भने त्यो स्टेजेस अफ कन्ट्र्याक्टमा जाँदाखेरि सिम्पल ध्यान दिने कुरा के हो भने स्टेजमा पहिलो के हुन्छ भने रिक्वेस्ट हुन्छ। भनेको मतलब कन्ट्र्याक्ट सुरु कहाँबाट गर्ने त, कन्ट्र्याक्ट गर्नलाई त किक त गर्नु पर्यो नि, स्टार्ट त गर्नु पर्यो नि। त के गर्छ भने पहिलो स्टेजमा एज पर आवर निड्स कन्सर्न पार्टीहरूलाई हामी ग्यादरिङ गर्छौँ, तिनीहरूलाई बोलाउँछौँ, तिनीहरूको बिचमा हामी कुरा गर्छौँ, ल अब यो काम गर्ने, यो काम गर्नलाई हामी त यो एग्रिमेन्ट गर्नु पर्यो, यसको लागि के गर्ने भने रिक्वेस्ट गर्नु पर्यो, त्यसलाई गर्ने। अब रिक्वेस्ट गरिसकेपछि अर्को के गर्नुपर्छ भने अब यो काम गर्ने कसरी गर्ने भने त्यसलाई राइटिङ गर्नु पर्यो, त्यसलाई हामी के भन्छौँ भने अथरिङ भन्छौँ। अब यो गर्दाखेरि कन्ट्र्याक्टिभ पार्टीहरूको बिचमा यसरी रुल्सहरू फलो गर्ने, यो काम गर्दाखेरि फलानुको रिस्पोन्सिबिलिटी यस्तो हुने, यसको पेमेन्ट मेकानिजमहरू यस्तो हुने भने सर्भिस र गुडको डिलिभरी एन्ड कन्ज्युमको रेस्पेक्टमा हामीले गर्ने एक्टिभिटीहरूलाई कसरी सञ्चालन गर्ने भन्ने कुरोको नेगोसिएसन गर्ने। त्यसपछि त्यो नेगोसिएसन भनेको के हो भने त्यसलाई अब एप्रुभ गर्ने बिट्विन द कन्ट्र्याक्ट पार्टिज। ल हामी अब एग्री छौँ यसरी जाने भनेर, त्यो भनेको एप्रुभल हो। त्यसपछि अर्को के छ भने यो सब चिजहरूलाई हामीले अर्को अब यसपछि के थियो भने रिन्यू थियो। त यो सब चिजहरू स्टेजहरू हामी जुन लिएर जुन काम गर्छौँ या कन्ट्र्याक्ट स्टार्टिङ फ्रम स्टार्टिङ टु इट्स रिटायरमेन्ट फेज, व्हाट आर द स्टेजेस वी हैव टू क्रॉस ड्यूरिङ द डेभलपमेन्ट अफ द कन्ट्र्याक्ट, दैट इज कॉल्ड स्टेजेस अफ कन्ट्र्याक्ट। या अर्को भाषामा भन्दाखेरि तपाईँले के हुन लिन सक्नुहुन्छ भने कन्ट्र्याक्टको इनिसिएसन, त्यसपछि त्यसको एप्रुभल, भनेको मतलब त्यो इनिसिएसनलाई डकुमेन्टेसन, त्यसपछि त्यो डकुमेन्टेसन गरिसकेपछि डकुमेन्टेड चिजहरू कन्ट्र्याक्ट पार्टीको बिचमा नेगोसिएसन, त्यसपछि एप्रुभल, त्यसपछि त्यसको सिग्नेचर गर्नु पर्यो, ल म अब यो एप्रुभ गरेँ यसरी हामी जान्छौँ। त्यसपछि त्यसको इम्प्लिमेन्टेसन पछि फेरि यो टाइम सकेर गयो भने त्यसलाई फेरि के गर्ने भने रिन्यू मेकानिजम। त दिज आर द स्टेजेस अफ कन्ट्र्याक्ट भनेर हामीले बुझ्नु पर्यो।